आज हामी निर्मला पन्तको जस्तै घटना जुन एकदमै दुखद घटना छ त्यो घटनाको विषयमा आज कुराकानी गर्दैछौँ। म एसएसपी मुकेश सिंहज्यूलाई फोन गर्दैछु, विषय पनि क्लियर पार्दिनु। बागरथीको विषयमा हजुर एसएसपी साहब नमस्कार, म पुण्य गौतम बोलेँ सर। नमस्ते। प्रारम्भिक घटनामा बलात्कार पछि हत्या गरिएको जस्तो देखियो, पोस्टमार्टम रिपोर्ट आएन सकेपछि हामीले ठ्याक्कै भन्न दिँदैन। अब हत्यामा त्यो घटनाक्रमले घटनाको प्रकृतिले नै त्यो हत्या भएको कुरामा मात्र रहेन, घटनास्थललाई सुरुमै सिल गरेर अब त्यो तामिचापबाट त्यहाँ भएका सबूत सङ्कलन गर्नेदेखि लिएर सम्पूर्ण काम भइरहेको अवस्था छ। मलाई लाग्छ यो कुनै भिआइपी वा भिभिआइपीको सन्तान छ भने पनि तिनीहरूलाई करप झ्याप बनाउनुपर्छ। या के हुँदो रहेछ भने केही दिन अगाडि हाम्रा एकजना साथीलाई मोटरसाइकलले रहस्यमय तरिकाले हत्या गरिदियो बाइकले हानेर। तर ती न्यायाधीश कि वकिल कसको सन्तान हुन् तीमाथि राम्रोसँग छानबिन हुन सकेको छैन भने जस्तै यो घटनामा कसको संलग्नता छ? 10 कक्षामा पढ्ने केवल 17 वर्षकी ती कलिली फुल जस्ती फुलकी मुना जस्ती फक्रिन नपाउँदै ती चेलीलाई जसले नङ्ग्रा पात गरेर चुडेको छ, बलात्कार गरेको छ, अपराध गरेको छ, सर्टहरू च्यातिएको अवस्थामा छ, एकदम विभत्स लास फेला परेको छ, म कसरी भनौँ कुन शब्दमा अभिव्यक्त गरौँ, पुण्य गौतम हर हिसाबमा इन्साफको निम्ति जुनसुकै ठाउँमा खडा भएर पनि आफ्नो आवाज बुलन्द गर्छ, न्यायको आवाज रोक्नको निम्ति कति प्रपञ्च गरिन्छ आजैको एउटा सानो दृष्टान्त पनि तपाईँले हेर्नुभयो नि त। दर्शिन आज हामी निर्मला पन्तको जस्तै घटना जुन एकदमै दुःखद घटना छ त्यो घटनाको विषयमा आज कुराकानी गर्दैछौँ। र बैतडीका 17 वर्षीय भागरथी भट्टको पनि दोस्रो निर्मला पन्तको जस्तै चाहिँ घटना घटेको छ, त्यस्तै घटना चाहिँ सिनेरियो देखेको छ। यो विषयमा चाहिँ क्लियर कट गर्नका लागि स्पष्ट हुनका लागि के भएको थियो र त्यहाँनिर चाहिँ अहिले के भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। र हामीसँग कुराकानीका लागि हुनुहुन्छ यस्तै विभिन्न घटनाक्रमहरूलाई चाहिँ जस्ताको त्यस्तै चाहिँ क्लियर पार्नुहुने पिएचडी स्कलर पुण्य गौतमसँग कुराकानी गर्दैछौँ। उहाँले चाहिँ बैतडीको चाहिँ वा सुदूरपश्चिमको एसएसपी मुकेश सिंहलाई पनि फोन गर्नुहुन्छ र घटनाको बारेमा के भइरहेको छ पछिल्लो अपडेट त्यो पनि लिनुहुन्छ भन्नुभएको छ। सर्वप्रथम आजको अतिथि पुण्यजीलाई चाहिँ म स्वागत गर्न चाहन्छु। सर हजुरलाई स्वागत छ। हजुर धेरै धेरै धन्यवाद तपाईँ र तपाईँका मिडियालाई पनि। अब 2075 सालमा चाहिँ निर्मला पन्तको चाहिँ रहस्यमय एउटा बलात्कारपछि हत्या भयो, त्यस्तै घटनाको दोस्रो घटना सिनेरियो भनेर चाहिँ यो बैतडी यो घटनाले लिएको छ, देशमा के भइरहेछ? अलिकता यो धेरै यो दुःखद र रहस्यमय घटनाहरू घटे नि पुण्य सर। यो इन्टरभ्यूको श्री गणेश गर्नु अगाडि म तपाईँलाई आज प्रकाशित राष्ट्रिय दैनिकको एउटा ब्यानर न्युज देखाउन चाहन्छु। कान्तिपुर नेसनल डेलीमा प्रकाशित भएको यो ब्यानर न्युजमा लेखिएको छ, निर्मलाको जस्तो अविगत नहोस् भागरथीका परिवारजन भन्छन्, परिचितबाटै हत्याको आशंका भनेर यसरी ब्यानर न्युज आजको नेसनल डेलीमा प्रकाशित भएको छ। हामीले अलिकति रेफरेन्स पनि लिनुपर्छ अलिक जिम्मेवार ढङ्गले। आज सबै खाले अखबारहरू सबै खाले प्रमुख मिडियाहरूमा यो छापिएको छ र यो यसको सवालमा देशका दुई पूर्व प्रधानमन्त्रीहरू नेकपाका श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले स्पष्ट रूपमा स्टेटमेन्ट निकालेर र अर्का प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि यसको विषयमा ध्यान आकर्षण गर्नुभएको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि यो घटना अत्यन्तै रहस्यमय भएर गयो र यसको विषयमा डाक्टर बाबुराम भट्टराईले पनि निष्पक्ष छानबिन होस् भनेर भन्नुभएको छ। र यो निर्मलाका अपराधी हत्याराहरूलाई जसरी अहिले 7 खत माफी दिने गरी राज्य संयन्त्रले काम गरिरहेको छ, त्यस्तै रहस्यमय घटना यसलाई निर्मला हत्याकाण्ड 2 पनि भन्न सकियो। ती कलिली किशोरी 17 वर्षकी 10 कक्षा पढ्ने कलिली हाम्री फुल जस्तै किशोरी भागरथी भट्टको जुन ढङ्गले बलात्कारपछि निर्ममतापूर्वक हत्या भएको छ त्यो विषयमा वास्तवमै कुराकानी गर्न बस्दा म अत्यन्तै भावविहल भएको छु। सारा सोसियल मिडिया अरू मिडिया त्यहाँ केन्द्रित भएको छ। सुदूरपश्चिमकी ती उज्यालो भविष्य बोकेकी कलिली नानीलाई अपराधीहरूले ती अपराधीहरू
वास्तवमा जो राक्षसी वृत्तिका छन् र अपराधीहरूलाई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र चाहे सातौँ आसमान माथि लुकोस् चाहे जमिन मुनि छुपोस् तिन त्रिलोक चौध भुवन यत्र तत्र सर्वत्र जता ततै दुई पाताल खोज्नु पर्यो किनभने अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन राष्ट्र हुँदैन अनि त्यसपछि अपराधीको कुनै एक हिसाबले भन्दा नैतिकता पनि हुँदैन त्यसकारण को हो त्यो अपराधी को हो त्यो गुन्डा जसले कलिलि भागरथी भट्टको जिउमा नङ्ग्रापात गर्यो बलात्कार गर्यो अनि हत्या गर्यो त्यस विषयमा हामी सिधै कुराकानी गर्नेछौँ अब यो एसएसपीसँग कुराकानी गर्छौँ त्योभन्दा अगाडि चाहिँ निर्मला पन्तको हत्यारा पत्ता नलाग्दा नै फेरि अर्को त्यस्तै दोस्रो निर्मला पन्तको जस्तै घटना घटेको छ यसको पृष्ठभूमिलाई अलिकता लिउँ न कस्तो अवस्था थियो यस्तो के भनिरहनु भएको छ त्यहाँको स्थानीयहरूले दोगडा केदार नगरपालिका वार्ड नम्बर सात चढे पानी कि यी नानु जो विद्यालय पढ्थिन् आफ्नो स्कुल गइन् मोबाइल थियो उनको उनको मोबाइलमा केही रहस्यमय कल्सहरू आएको छ त्यसको डिटेल्सको विषयमा प्रहरी अनुसन्धान गरिरहेको छ र 101 काबिल अफिसरहरू त्यहाँ अनुसन्धानको निम्ति खटिएको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ तर यहाँ निर्मला हत्याकाण्डमा जस्तै कुनै हाई प्रोफाइल भिआइपीको छोरो वा भिभिआइपीको छोरो संलग्न छ कि अथवा त्यो टिम संलग्न छ कि या एक्लै व्यक्तिले बलात्कार गरेको भन्ने होइन जस्तो सिबिआई केन्द्रीय अनुसन्धान ब्युरो सिबिआई जिल्ला प्रहरी कार्यालय बैतडी र इलाका प्रहरी कार्यालय पाटनको टोलीलाई एकीकृत रूपमा यो अध्ययन अनुसन्धानको लागि पठाइएको छ र तपाईँलाई थाहा छ कि पोस्टमार्टम रिपोर्ट भजाइनल स्वाब र शरीरका निलडामहरूको प्रमाणबाट एभिडेन्सहरू कलेक्सन गरेर अनुसन्धान तीव्र रूपमा भइरहेको छ र मैले सुनेको कि यसमा गम्भीर ढङ्गले अनुसन्धान गरिएन भने यो घटना यति ठुलो मोड लिनेछ कि यति ठुलो आन्दोलनको रूप लिनेछ कि बिचरी ती फुल जस्तै कलिली 17 वर्षीय नानुको लासलाई राखेर त्यहाँ जनताहरूले घुमाइरहेका छन् र त्यो लासलाई अगाडि राखेर भनिरहेका छन् हामीलाई न्याय चाहियो इन्साफ चाहियो न्यायको पक्षमा इन्साफको पक्षमा हामी आवाज बुलन्द गर्छौँ हत्यारालाई कुनै पनि हालतमा पत्ता लाउनु पर्यो सार्वजनिक गर्नु पर्यो भनिरहनु भएको छ र प्रहरी अनुसन्धानको तीव्र प्रक्रियाले हत्याराको नजिक नजिक पुग्न खोजेको भन्ने कुरो बुझिएको छ मलाई लाग्छ यो कुनै भिआइपी वा भिभिआइपीको सन्तान छ भने पनि तिनीहरूलाई करप झ्याप बनाउनुपर्छ या के हुँदो रहेछ भने केही दिन अगाडि हाम्रा एकजना साथीलाई मोटरसाइकलले रहस्यमय तरिकाले हत्या गरिदियो बाइकले हानेर तर ती न्यायाधीश कि वकिल कसको सन्तान हुन् तीमाथि राम्रोसँग छानबिन हुन सकेको छैन भने जस्तै यो घटनामा कसको संलग्नता छ यति निर्दोष फुल जस्ती किशोरी कस्तो कलकलाउँदो जीवन थियो उनको डक्टर बन्ने लक्ष्य लिएकी रहेछन् बडो राम्रो सुशील इमान्दार भनिन्छ शैतानको आयु बहुत लामो हुन्छ र फुल जस्तै कलिली नानुको हजुर सबिन प्रहरीको एकैछिनको डिस्कसनले चाहिँ हामीले सेट चाहिँ चेन्ज गर्न पऱ्यौँ र पशुपति विकास कोषको चाहिँ एउटा यो सरकारी एउटा पब्लिक एरियामा चाहिँ हामीले अन्तर्वार्ता गरिरहेका थियौँ एउटा पत्रकारको रूपमा र हामीले जुन खालको चाहिँ प्रहरीसँग पनि समन्वय गऱ्यौँ उहाँहरूले चाहिँ अन्तत विकास कोषसँग नै कुराकानी गर्नु त्यसपछि मात्र अन्तर्वार्ता गर्नु भनिसकेपछि हामी अलिकता पर आएका छौँ पक्कै पनि दर्शकहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई के कस्तो लाग्छ पब्लिक एरियामा पत्रकारले अन्तर्वार्ता गर्न पाउने कि नपाउने हो र कि त पत्रकारले चाहिँ कुन ठाउँमा गएर चाहिँ अन्तर्वार्ता गर्नुपऱ्यो यो विषयमा पनि तपाईँहरूले एक कमेन्ट चाहिँ गरिदिनु होला किनकि पब्लिक एरिया भनेको सबैजनाको हुन्छ र न प्रहरी न चाहिँ कुनै पनि सुरक्षा निकाय सबै पब्लिक भनिसकेपछि पब्लिक एरियामा चाहिँ पब्लिकले एउटा कानुन विपरीत कार्यबाहेक अन्य एउटा कार्यहरू चाहिँ गर्न पाइन्छ भन्ने चाहिँ संविधानमै लेखिएको छ र हामीले चाहिँ जुन खालको चाहिँ एकदमै संवेदनशील विषय बैतडीको घटनाको विषयमा केन्द्रित रहेर चाहिँ त्यहाँको सत्य तथ्य र ती
सत्र वर्षीय बहिनी को न्याय का लगी चाहिँ हामीले केही आवाजहरू उठाइरहेका थियौं। त्यहाँको सत्य तथ्य जानकारी के भइरहेको छ भन्ने विषयमा प्रहरी प्रमुखसँग पनि कुराकानी गर्ने जमर्को गर्दै थियौं र यसलाई नै म कन्टिन्यू गर्न चाहन्छु। र कुराकानीका लागि हुनुहुन्छ तपाईले चिन्दै आउनु भएको पुण्य गौतम हुनुहुन्छ। सर हामी के भन्न चाहन्छौं? तपाईलाई धन्यवाद दिन्छु कि 2055 सालमा इन्स्पेक्टर हुँदा मलाई थुन्ने मुकेश सिंह जी अहिले एसएसपी हुनुहुन्छ उहाँसँग सिधै फोन गरेर घटनाको सत्य तथ्य विवरण हामी लिन खोज्दै थियौं। तर यति संवेदनशील घटना यस्तो लाग्छ कि यहाँ निर्मलाका हत्याराहरूले कतै अज्ञात रूपमा सेटिङ त गरेका छैनन्। निर्मलाका हत्यारा जस्तै भागरथीका हत्यारा अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनको लागि हामीले कडाभन्दा कडा सजाय दिनको निम्ति यो जुन ढङ्गको आवाज बुलन्द गरेका छौँ र त्यो आवाज बुलन्द गरेको हुनाले त्यसलाई त्यो आवाज बुलन्द गरेको हुनाले त्यसको आवाज दबाउनको लागि जुन प्रपञ्च भएको छ कतै त्यसको षड्यन्त्रको हिस्सा त होइन। पशुपति क्षेत्र विकास कोषले निषेधाज्ञा जारी गर्न पाउँछ, हाम्रो मानवाधिकार हुँदैन, हाम्रो प्रेस स्वतन्त्रताको सवाल यहाँ खडा हुँदैन। त्यसकारण यो विषयमा म सिधै सदस्य सचिवको कार्यकक्षमा घुसेर विजय कुमार गच्छेदारको कार्यकर्ता यी सदस्य सचिवलाई म सोध्नेछु कि तपाईँले यो पब्लिक प्रेस कब्जा गर्ने तपाईँ के सरकारभन्दा सुपर सरकार हो? तपाईँले तपाईँलाई कानुनले यो अधिकार दिएको छैन। पब्लिक प्रेसमा गएर डिस्कसन गर्न पाइन्छ, चोक चौतारामा बस्न पाइन्छ, यो कुरो स्वभावतः ठिक हो। अब हामी भेन्यू अलिकति चेन्ज गरेका छौँ, त्यसकारण कुराकानी सिधै गरौँ त। हुन्छ, फोन नम्बर लगाइदिन्छु त सर। हस्, कसलाई फोन गर्दै हुनुहुन्छ, कता फोन गर्दै हुनुहुन्छ? म एसएसपी मुकेश सिंहज्यूलाई फोन गर्दैछु। विषय पनि क्लियर पार्दिनु, भागरथीको विषयमा। हजुर एसएसपी साहब नमस्कार, म पुण्य गौतम बोलेँ सर। हजुर सर, अब हामी यहाँ केही प्रबुद्ध मिडियाकर्मी साथीहरूको बिचबाट हजुर सब बोलिरहेका छौँ र आज हामीले नेसनल डेलीहरूमा विभिन्न मिडियामा हजुरको बहुत गम्भीर अनुसन्धानको विषयलाई पनि ध्यान आकर्षण गरेका छौँ र त्यहाँ भागरथी भट्ट बहिनीको नानुको जुन विभत्स ढङ्गले हत्या भयो त्यसको विषयमा अब एसएसपी साहब आफै अनुसन्धान अधिकृत हुनाले के भइरहेको छ छोटो जानकारी पाउनु सर। म पुण्य गौतम वकिल साहब, त्यस्तै हाम्रा प्रमुख जिल्ला अधिकारीज्यू स्वयं त्यहाँ पुग्नुभयो। यसले अब घटनालाई हामीले अत्यन्त संवेदनशील भएर सुरुबाटै हेरिरहेको यसले पनि प्रश्न पार्छ। तत्पश्चात हाम्रो एसएसपी जनकराज पाण्डेज्यूको नेतृत्वमा एउटा विशेषज्ञ सहितको टोली पनि घटनास्थलमा परिचालित छ। सर हजुर एउटा काबिल प्रहरी अफिसर हुनुहुन्छ, म इन्स्पेक्टर हुँदादेखि नै जान्दछु, एउटा अनुसन्धानमा पनि अत्यन्तै ख्याति प्राप्त गरेको इमान्दार अफिसरमध्ये एक हुनुहुन्छ, त्यहाँ प्रदेश प्रहरी प्रमुख पनि हुनुहुन्छ। जस्तो पब्लिकको दबाब व्यापक छ र राज्यले अलिकति जति परिचालित भएर अनुसन्धान गर्नुपर्छ, यो दोस्रो निर्मला हत्याकाण्ड कल आएको यो विषयमा उदासीन भएको भन्ने कुरा यहाँ आइरहेको छ, यसको बारेमा अलिकति हामीले जान्न जिज्ञासा राख्यौँ। फेरि पनि मैले प्रश्न पारे, म प्रदेश प्रमुख चाहिँ होइन, म अहिले पनि तालिम केन्द्रमा कार्यरत छु र यो प्रदेशको मैले प्रवक्ताको भूमिका निर्वाह गरेको अवस्था छ र यो जुन घटना घट्यो यो घटनामा हामी अत्यन्त संवेदनशील छौँ, अत्यन्त संवेदनशील छौँ र गम्भीरताका साथ हामीसँग उपलब्ध सम्पूर्ण साधन स्रोत र विशेषज्ञहरूको टिम हामीले परिचालित गरेको अवस्था छ। घटनास्थललाई सुरुमै सिल गरेर अब त्यो तालिम प्राप्तबाट त्यहाँ भएका सबूत सङ्कलन गर्नेदेखि लिएर सम्पूर्ण काम भइरहेको अवस्था छ। त्यस कारण हामी चाँडै के आशा गर्न सक्छौँ भने यसका दोषीहरू कुनै पनि हालतमा कसैबाट उन्मुक्ति पाउँदैनन् र छिटोभन्दा छिटो उनीहरू कानुनी कठघरामा उभिन बाध्य हुन्छन्। जे होस् एभिडेन्सको आधारमा प्रहरी फ्याक्ट फाइन्डिङ गर्न अगाडि बढिरहेको छ, कति समयभित्र यो अपराधी अहिले जहाँ भए पनि रोकेर बसे पनि कति समयभित्र प्रहरीको नियन्त्रणमा आउन सक्छ? अब यो समय ठ्याक्कै तोक्न सकिन्न, अनुसन्धान भन्ने कुरा अब हामीले गर्दै जाँदाखेरि अब छोटो समयमा आजै फेला परेर अनुसन्धान पुगिन पनि सक्छ, पक्राउ पर्न सक्छ र एक दुई दिन दुई चार दिन लाग्न पनि सक्छ। यसलाई छिटोभन्दा छिटो हामी एउटा तार्किक निष्कर्षमा पुर्याउने किसिमले अगाडि बढेका छौँ, यसमा अत्यन्त गम्भीरताका साथ लागेका छौँ। त्यस कारण म यहाँलाई तपाईँ मार्फत
हाम्रा संसारकर्मी साथीहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने यसमा हामी कुनै पनि किसिमको हिराशुक्ति भएको छैन र अत्यन्त श्रद्धारूपका साथ हामीले गर्न पर्ने सम्पूर्ण कामहरू अगाडि बढाएका छौँ र चाँडै यसको दोषी पनि कानुनी कठघरामा आउँछ। अब बताउन मिल्छ भने अपराधीहरूको हुलिया कस्तो छ, कुन उमेर समूहका हुन सक्छन् र यसमा हजुरहरूलाई एसएसपी साहबहरूलाई अनुसन्धान गर्दा कुनै भिआइपीले त्यहाँ कुनै त्यस्तो खालको संलग्न भएर अथवा उनीहरूको इर्द गिर्दका मान्छेहरू भएको हुनाले अनुसन्धानमा दबाब पो सृजना गरिरहेका छन् कि? होइन, त्यस्तो दबाब हिजो पनि थिएन, आज पनि छैन। म सम्झिन्छु तपाईँले जति बेला बगानको सम्झना विकको एउटा निशान हत्या भयो त्यति बेला पनि तपाईँले निर्मला पन्तकै प्रसङ्ग जोडेर सोध्नुभयो, तर नेपाल प्रहरीले सफल अनुसन्धान गर्यो हो, त्यसको लागि मैले कङ्ग्रेचुलेसन भनी सरलाई बधाई छ। यो एउटा घटना, एउटा उदाहरण मात्र मैले दिएँ, त्यस्ता असङ्ख्य उदाहरण छन् जसमा नेपाल प्रहरीले आफ्नो सक्षमता प्रदर्शन गरिसकेका छन्। त्यसका अपराधीहरूलाई कानुनी कठघरामा उभ्याएर दण्डित भएको वातावरण बनाइसकेको छ। त्यस कारण हामीले अब एउटै घटना पात्रलाई जोडेर सबै घटनामा जोड्न पनि त्यति प्रासङ्गिक नहोला। पक्कै पनि त्यो कञ्चनपुरको घटना नेपाल प्रहरीकै निम्ति चुनौती छ र त्यो अझै हाम्रो अनुसन्धानकै क्रममा हामी छौँ। त्यसमा अझै सघन अनुसन्धान भइरहेको अवस्था छ। मैले अघि पनि भने अनुसन्धान भनेको कुरा ठ्याक्कै समावेशी बोक्न मिल्दैन। त्यसको कतिपय कुराहरू अलि ढिला खुल्ने भएकोले त्यसको तार्किक स्तरसम्म पुग्न प्रहरीलाई ढिला भएको हो। कञ्चनपुरको घटनामा पनि हामी त्यसको तार्किक स्तरसम्म पुर्याउँछौँ, त्यसका अपराधीलाई समात्छौँ र यो घटना पनि सुरुबाटै हामी अत्यन्त सूक्ष्म ढङ्गले, अत्यन्त सघन रूपले र अत्यन्त संवेदनशील भएर परिचालित छौँ। जस्तो त्यो दिनको अलिकति यहाँकै मुखबाट सुनौ, एसएसपी साहब यहाँकै मुखारवृन्दबाट हामी सुन्न चाहन्छौँ, खास घटनाक्रम चाहिँ के भएको रहेछ एकदम संक्षिप्तमा। त्यो हाम्रो नानु बालिका हाम्रा ती भागरथी भट्टको घटना कसरी भएको रहेछ, हल्का केही जानकारी दिन मिल्छ? हजुर, आफ्नो अध्ययनरत स्कुलमा जानुभयो, बुधबार जानुभयो तर फर्किनु भएन। हजुर, त्यसपछि बुधबार बेलुकादेखि नै उहाँका घर परिवारले स्थानीय प्रहरी सँगसँगै अब त्यो खोजतलास कार्य सुरु गर्नुभएको अवस्था र बिहिबार उहाँलाई तीर्थ अवस्थामा उहाँको घरबाट झन्डै 2.5 किलोमिटर टाढा एउटा सामुदायिक वनमा फेला परेको अवस्था र तत्पश्चात प्रहरीले आफ्नो सम्पूर्ण सामान र सक्य जनशक्ति प्रयोग गरी त्यहाँ खोजतलास भइरहेको, त्यसको अनुसन्धान भइरहेको, त्यसमा शङ्कित अभियुक्तहरूलाई खोजतलास गर्ने काम भइरहेको अवस्था यति मैले जानकारी गराउँछु। भनेपछि प्रारम्भिक घटनामा बलात्कारपछि हत्या गरिएको जस्तो देखियो, पोस्टमार्टम रिपोर्ट आइ नसकेकोले हामीले ठ्याक्कै भन्न दिँदैन। अब हत्यामा त्यो घटनाक्रमले, घटनाको प्रकृतिले नै त्यो हत्या भएको कुरामा दुईमत रहेन। अन्य कुराहरू अब त्यसका पोस्टमार्टम रिपोर्ट हामीले आज वा भोलिसम्म हामीले प्राप्त गर्छौँ, हिजो पोस्टमार्टम भइसकेको छ र त्यो प्राप्त भएपछि हामी भन्न सक्ने अवस्थामा। हस्, एसएसपी साहब यहाँ एउटा एकदमै दक्ष प्रहरी अफिसर हुनुहुन्छ, पहिला पनि राम्रो नतिजा दिनुभएको छ र यो घटनामा पनि यहाँले राम्रो नतिजा दिनुहुनेछ। अपराधीहरू आकाश पताल धुई पताल जताततै खोजेर पनि कानुनको कठघरामा उभिएर कडासै कडा कारवाही गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। एकदमै धन्यवाद, हामी एकदमै यही यही उद्देश्यका साथ हामी परिचालित र यहाँले राम्रो अनुसन्धान गर्दा मिडियाको, पब्लिकको, हामी अभियन्ताहरू, नेताहरू सबैको साथ रहनेछ सर। धन्यवाद, तपाईँको सहयोग र साथको लागि धन्यवाद। थ्याङ्क यू सो मच एसएसपी साहब। हस्, अब एसएसपी साहबसँग बोलिहाल्नु भयो होइन, कुराकानी हल्का फुल्का बुझियो, अझै क्लियर पार्न चाहनुहुन्छ भने पनि क्लियर पारिदिनु र त्यो सँगसँगै चाहिँ यस्तो अब नेपालमा चाहिँ यस्तो रहस्यमय घटनाहरू चाहिँ एकपछि अर्को किन अत्याधिक बढिरहेछ सर, अलिकति क्लियर पारिदिनु तपाईँले। यसको विषयमा म पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने जस्तो अनुसन्धान अधिकृतले एकदम एभिडेन्ससहित परिपक्व सूचना नभइकन बोल्नु हुँदैन। हामी चाहिँ अनुसन्धान अधिकृत होइनौँ, घटनालाई सत्य तथ्य जाँचबुझ गरेर इन्साफ दिलाउनुपर्छ, न्याय दिलाउनुपर्छ, न्यायको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, बलात्कार विरुद्ध, हर किसिमको अपराध विरुद्ध खडा हुनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसकारण घटनाक्रम हेर्दाखेरि चस्पादित गवाहले बताएअनुसार, उनकी आमाले भनेअनुसार घटनाक्रम हेर्दाखेरि त्यहाँ अपराधीले नगरापात गरेर विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको अपराधीले जुन ढङ्गले त्यहाँ घटना घटाएको छ त्यसलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। अब मैले सुनेको त
त्यहाँ कोही हाई प्रोफाइल व्यक्ति नै अथवा त्यसका सन्तान नै संलग्न भएको हुन सक्छन् भन्ने कुरा छ। खबरदार, प्रमाणहरू नष्ट गर्ने कोसिस नगर्नु। त्यहाँ नेपाल प्रहरी राज्य संयन्त्रले जसरी अनुसन्धान गरेको छ, नभए त्यहाँ सिंहदरबार बाल्लटारबाट फोन गरेर अपराधीहरूलाई बचाउनु भन्ने आदेश जाने हो कि के थाहा। त्यसकारण पब्लिक उठेको छ, आज लासको सरेआम बिच बजारमा प्रदर्शन गर्न अभिशप्त भएका छन्। कठै बडा खुकुरीको चोट अचानुलाई थाहा हुन्छ। ती नानुको आमाले बहिन र धारा आँसु बगाएर म कसरी बाँचौँ भनेको मैले जब टेलिभिजनमा हेरेँ, पर्दामा हेरेँ, मेरो नौनारी फत्रक्कै गल्यो, ओठतालु खङ्गरङ्गै सुक्यो, हजारौँ बिच्छिले टोके जस्तै अनुभूति भयो। मलाई यस्तो पीडा भयो कि त्यो मैले शब्दमा यहाँलाई व्यक्त गर्न सक्दिनँ। उनी पनि कसैकी छोरी हुन्, कलकलाउँदो उमेरमा डक्टर इन्जिनियर हुने सपना लिएकी भागरथी भट्टमाथि कुन पापी, कुन अपराधी, कुन दानवले त्यस्तो घटना घटाए होलान्, र अब उनीप्रतिको न्याय वास्तवमा त्यो परिवारप्रतिको उनीहरूको परिवारलाई यथोचित क्षतिपूर्ति दिने र अपराधी जहाँ भए पनि दुई पत्ताल खोजेर भने पनि कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। यो घटना लम्बी राख्यो भने तपाईँ बैतडी पनि पुग्नुहुन्छ? एकदम पुगिन्छ, आवाज बुलन्द गरिन्छ, यहाँबाट होस् बैतडीबाट होस् हर कुनै ठाउँमा पुगेर सुदूरपश्चिम कि एक देशभक्त नेपाली चेलीमाथि जघन्य प्रकारले 10 कक्षामा पढ्ने केवल 17 वर्ष कि ती कलिली फुल जस्ती, फुलकी मुना जस्ती फक्रिन नपाउँदै ती चेलीलाई जसले नङ्ग्रा पात गरेर चुडेको छ, बलात्कार गरेको छ, अपराध गरेको छ, सर्टहरू च्यातिएको अवस्थामा छ, एकदम विभत्स लास फेला परेको छ, म कसरी भनौँ, कुन शब्दमा अभिव्यक्त गरौँ, पुण्य गौतम हर हिसाबमा इन्साफको निम्ति जुनसुकै ठाउँमा खडा भएर पनि आफ्नो आवाज बुलन्द गर्छ। न्यायको आवाज रोक्नको निम्ति कति प्रपञ्च गरिन्छ आजैको एउटा सानो दृष्टान्त पनि तपाईँले हेर्नुभयो नि त। हस् हस्, धन्यवाद यहाँलाई। तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। यति एकदमै ठुलो चासो, गहन महत्त्वको विषय जहाँ तपाईँ हेर्न सक्नुहुन्छ, आज कान्तिपुर राष्ट्रिय दैनिकले समेत निर्मलाको जस्तो अविगत नहोस्, भागरथीका परिवारजन भन्छन् परिचितबाटै हत्याको आशंका भनेर यसरी ब्यानर न्युज दिएको, इन्टरनेसनल जगतको समेत ध्यानाकर्षण गरेको यो विषयमा हामीले बातचित गऱ्यौँ, तपाईँहरूलाई म धन्यवाद दिन्छु। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू।